हेलो एभ्रिवान नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। वेलकम टु आवर नेपाल अनलाइन स्कुल। र आज म एथलेटिक्स फिजिकल एजुकेसनको एथलेटिक्स टपिकको बारेमा डिस्कस गर्न जाँदैछु र हाम्रो टपिक छ एथलेटिक्स। As we all know that athletics means the sport of competing in track and field event, including running, races and various competition in jumping and throwing लाई हामीले के भनिन्छ एथलेटिक्स भनिन्छ। सबैभन्दा पहिला म च्याप्टर सुरु गर्न अगाडि एथलेटिक्सको अलिकति डेफिनेसन हजुरलाई यहाँ लेखिदिन्छु। The sports of competing in track and field events, including running races, and various competition in jumping and throwing यसलाई नै एथलेटिक्स भनिन्छ। Generally, athletics includes the activities of walking, running, jumping and throwing हैन। एथलेटिक्सले चाहिँ कसलाई इन्क्लुड गर्छ? वकिङ, रनिङ, जम्पिङ र थ्रोइङलाई इन्क्लुड गर्छ। इट इज अल्सो कल्ड ट्र्याक एन्ड फिल्ड इभेन्ट र यसलाई अर्को ल्याङ्ग्वेजमा ट्र्याक एन्ड फिल्ड इभेन्ट पनि भनिन्छ। किनभने बिकज running and walking are done in a track and jumping and throwing are done in the field हैन। हामीले रनिङ र वकिङ चाहिँ ट्र्याकमा गएर गर्छौँ भने जम्पिङ र थ्रोइङ चाहिँ कहाँ गर्छ? हामीले फिल्डमा गरिन्छ। एथलेटिक्स इन्क्लुड रनिङ, जम्पिङ एन्ड थ्रोइङ। एथलेटिक्सले इन्क्लुड त गर्छ रनिङ, जम्पिङ एन्ड थ्रोइङलाई इन्क्लुड गर्छ। It is considered a fundamental activity for all kind of games. हरेक गेम्समा हामीले रनिङ, जम्पिङ र थ्रोइङ गर्नै परेको हुन्छ र यसलाई हामीले चाहिँ के कन्सिडर गरिन्छ? फन्डामेन्टल एक्टिभिटी फर अल काइन्ड्स अफ गेम। Therefore, children should be involved in different event of athletics हैन। चिल्ड्रेनहरू चाहिँ इन्भल्भ त हुन्छ डिफ्रेन्ट इभेन्ट अफ एथलेटिक्समा इन्भल्भ भएको हुन्छ। र फर्स्ट वान इज लङ डिस्टेन्स रनिङ। रेस एभभ 1500 मिटर्स इज कल्ड लङ डिस्टेन्स रनिङ हैन। लङ डिस्टेन्स रनिङ भनेको रेस त गर्ने एभभ 50 मिटर्सलाई चाहिँ हामीले लङ डिस्टेन्स रनिङ भनिन्छ। टु रन अ लङ डिस्टेन्स endurance of blood circulation, respiration and muscular system must be developed. यदि हामीले लङ डिस्टेन्स रनिङ गर्यो भने हाम्रो ब्लड सर्कुलेसन, रेस्पिरेसन, मस्कुलर सिस्टमहरू पनि डेभलप गर्न हेल्प गरिन्छ। लङ डिस्टेन्स रनिङ इन्क्लुड डिफ्रेन्ट डिस्टेन्स अफ रनिङ such as 3000 meter, 5000 meter, 10,000 meter and marathon 42.195 kilometer. Participation in long distance running requires long and consistent training. र हामीले जति रनिङ गर्यो त्यति हाम्रो बडीहरू पनि डेभलप हुँदै जान्छ र पार्टिसिपेसन इन लङ डिस्टेन्स रनिङले चाहिँ हाम्रो रिक्वायर्स लङ एन्ड कन्सिस्टेन्ट ट्रेनिङ। र हामीलाई धेरै ट्रेन भइसकेपछि हामीले एउटै चिज प्र्याक्टिस गरिराख्यो भने डेली रनिङ गरिराख्यो भने हाम्रो लेभल पनि बढ्दै जान्छ। त्यस्तै गरी छ अर्को पोइन्टमा रिले रेस। द रेस विच इज रन बाई पासिङ अ ब्याटन to the number of the team is relay race. रिले रेस भनेको चाहिँ
होइन, द रेस विच इज रन बाई पासिङ अ ब्याटन। ब्याटन भनेको चाहिँ के हो? ब्याटन भनेको चाहिँ एउटा सर्ट स्टिक हो, सर्ट स्टिक द्याट इज पास्ड फ्रम वान रनर, होइन, एउटा रनरले अर्को रनरलाई चाहिँ पास गर्छ। सर्ट स्टिक द्याट इज पास्ड फ्रम वान रनर टु एनदर इन अ रिले रेस, होइन, यो रिले रेस गर्दाखेरि यसलाई नै हामीले ब्याटन भनिन्छ। टु द नम्बर अफ द टिम इज रिले रेस। इच टिम ह्याज 4 पार्टिसिपेन्ट्स, होइन, र यो इच टिममा 4जना पार्टिसिपेट गर्न जरुरी छ। द फर्स्ट रनर रन्स विथ द ब्याटन इन हिज ह्यान्ड एन्ड पासेस इट टु द सेकेन्ड रनर, होइन, फर्स्ट रनरले चाहिँ रन गर्छ र यसले चाहिँ ब्याटन कसलाई दिन्छ? सेकेन्ड वानलाई दिन्छ, सेकेन्ड रनरलाई। आफ्टर ही हेज रन हिज डिस्टेन्स एन्ड द ब्याटन इज बिङ पास्ड लाइकवाइज टु द थर्ड एन्ड फोर्थ रनर, र यसरी नै सेकेन्डले थर्डलाई दिन्छ र थर्डले फोर्थलाई दिन्छ। आफ्टर द प्रिभियस रनर, त्यसै गरी आफ्टर द प्रिभियस रनर ह्याज फिनिस्ड हिज डिस्टेन्स एन्ड द फोर्थ रनर कम्प्लिट द रेस, र त्यस्तै पास गर्दै गर्दै लास्टमा फोर्थ रनरले चाहिँ के गर्छ? कम्प्लिट गर्छ यो रेसलाई विथ द ब्याटन इन हिज ह्यान्ड। जेनरली रिले रेस is a 4x100 meter or 4x100 meter. In relay race 4x100 meter race, each runner runs, होइन, about 100 meter run गर्छ and hand over the baton to his another teammate in 4x400 meter race. Each runner hands over the baton to his next teammate in every 400 meters मा दिन्छ। To hand over and receive the baton, an area of 20 meters is maintained. 20 meter को एरियामा चाहिँ मेन्टेन भएको हुन्छ। त्यस्तै गरी ब्याटनको साइज हेर्न सक्नुहुन्छ हजुरले फिगरमा। यो साइज अफ ब्याटन, ब्याटन सेम यस्तै भएको हुन्छ। ब्याटनको साइज, होइन, यो सर्ट स्टिक हुन्छ, यो सर्ट स्टिक हो। र यसको लेन्थ छ 28 to 30 सेन्टिमिटर। सर्कमफरेन्स छ यसको यो गोलाइपन, यो पार्ट चाहिँ सर्कमफरेन्स छ 12 to 13 सेन्टिमिटर। वेट छ 50 ग्राम, एटलिस्ट 50 ग्रामको हुनु पर्यो। वेज टु होल्ड द ब्याटन बिफोर रेस, र यसको होल्ड गर्ने बिफोर रेस गर्दाखेरि वेज टु होल्ड द ब्याटन चाहिँ हातमा लिनुपर्ने हुन्छ बिफोर रनिङ, होइन, रनिङ गर्दा अगाडि, रेस गर्नु अगाडि चाहिँ। द रनर सुड स्टार्ट द रेस इन crouching position. The hands should be beyond the start line, but the placement of the baton ahead to the start line does not make mistake. र कुनै पनि मिस्टेक हुनु भएन। The baton may be handed over to the fellow teammate in 2 ways which are discussed below. अब यसको दुईटा वेज चाहिँ हामी डिस्कस गरौँ। फर्स्ट वान इज अन स्विप टेक्निक, है, फर्स्ट वान छ अन स्विप टेक्निक। यसमा छ द टेक्निक अफ ह्यान्डिङ ओभर द ब्याटन टु द नेक्स्ट रनर बाई किपिङ हिज प्याम अप इन द स्विप टेक्निक, होइन। यसमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरले फिगरमा। द टेक्निक अफ ह्यान्डलिङ ओभर द ब्याटन, यो चाहिँ ब्याटन हो, टु द नेक्स्ट रनर यो हो, बाई किपिङ हिज पाल्म, यहाँतिर यो चाहिँ हाम्रो पाल्म भयो। इन द नेक्स्ट अन स्विप टेक्निक द रिसिभर अफ द ब्याटन सुड ह्याभ हिज थम सेपरेटेड, थम चाहिँ सेपरेट हुनुपर्छ फ्रम द रेस्ट अफ द फिङ्गर्स भन्दा, विच सुड बी स्टक टु वान एनदर, यसले चाहिँ अर्कोलाई फेरि वान एनदरलाई स्टक गर्न सजिलो हुन्छ।
त्यस्तै गरी डाउन स्विप टेक्निकमा चाहिँ के हुन्छ, द टेक्निक अफ ह्यान्डिङ ओभर द ब्याटन बाई द फर्स्ट रनर टु द नेक्स्ट रनर बाई किपिङ हिज पाल्म डाउन, होइन, पाल्मलाई चाहिँ डाउन गर्नुपर्छ, इज द डाउन स्विप टेक्निकमा। त्यस्तै गरी यसको एक्टिभिटी हुनेछ, द स्टुडेन्ट सुड मेक अ पेयर अफ रनर्स, वान सुड बी ह्यान्डेड द ब्याटन एन्ड मेक हिम स्ट्यान्ड एट द डिस्टेन्स अफ 20 to 25 मिटर, होइन। र यो गेममा चाहिँ के हुन्छ, द स्टुडेन्ट चाहिँ एउटा पेयर अफ रनर बनाएको हुन्छ, त्यस्तै गरी वान सुड बी ह्यान्डेड बाई द ब्याटन, र एकजनाको चाहिँ हातमा ब्याटन ह्यान्डेड भएको हुन्छ, एन्ड मेक हिम द डिस्टेन्स, र उनीहरूको बिचको डिस्टेन्स चाहिँ 20 to 25 मिटर्सको डिस्टेन्स हुनुपर्छ। द ब्याटन होल्डर सुड बी मेड टु रन, द नेक्स्ट रनर सुड बी मेड रेडी टु रिसिभ द ब्याटन, र अर्को रनर चाहिँ रेडी हुन्छ टु रिसिभ द ब्याटन रिसिभ गर्नको लागि। इफ ए इज द फर्स्ट रनर, बी सुड स्टे अलर्ट टु रिसिभ द ब्याटन टु रन हिज पार्ट। यसमा चाहिँ यदि ए चाहिँ फर्स्ट रनर भयो अरे, अनि बी सुड स्टे अलर्ट, र बी चाहिँ के भइहाल्छ, अलर्ट स्टे गर्छ टु रिसिभ द ब्याटन रिसिभ गर्नको लागि, to run his part. When one A comes near, B should run to receive the baton. While receiving the baton, the right hand should be stretched back to the first runner. While receiving the baton, the second runner should be looking ahead. Same यस्तै गइरहेको हुन्छ। The way of handing over and receiving the baton depends upon the runners themselves. गरी छ, हजुरले फिगरमा हेर्न सक्नुहुन्छ, द वे अफ ह्यान्डिङ ओभर एन्ड रिसिभिङ द ब्याटन डिपेन्ड्स अपन द रनर्स देमसेल्फ, होइन, रनर्समाथि डिपेन्ड भएको हुन्छ एकोर्डिङ टु द फिगर। यो चाहिँ हाम्रो फिगर हो। सम इम्पोर्टेन्ट रुल्स अफ रिले रेस, होइन, रिले रेसको चाहिँ सम इम्पोर्टेन्ट रुल्सहरूतर्फ लागौँ। इस टिम सुड ह्याभ 4 रनर, इस टिममा चाहिँ 4वटा रनर हुन जरुरी छ। इस टिममा द रनर आर नट एलाउड टु चेन्ज हिज ट्र्याक, र रनरले चाहिँ आफ्नो ट्र्याक चेन्ज गर्न चाहिँ एलाउ छैन। 4x100 रेस, द ब्याटन सुड बी ह्यान्डेड ओभर इन द फिक्स्ड एरिया ओन्ली, र ब्याटन चाहिँ सुड बी ह्यान्डेड त हुन्छ बरु फिक्स्ड एरियामा मात्र। इट सुड नट बी ह्यान्डेड बिफोर द फर्स्ट लाइन अफ द फिक्स्ड एरिया, होइन, यो चाहिँ ह्यान्डेड हुनु भएन त्यो फर्स्ट लाइन अफ फिक्स्ड एरियामा, एन्ड नट आफ्टर द लास्ट लाइन, लास्ट लाइनमा पनि यो ह्यान्डेड हुनु भएन, ठ्याक्क बिचको पार्टमा मात्र हुनुपर्छ। द ब्याटन मस्ट नट थ्रो टु द नेक्स्ट रनर, र त्यो ब्याटन चाहिँ थ्रो गरेर दिनु भएन, मस्ट नट थ्रो गरेर दिनु भएन। इट मस्ट बी ह्यान्डेड ओभर इन द राइट वे, र राइट वेमा चाहिँ ह्यान्डेडमा दिनु, हातमा दिनुपर्छ यो ब्याटन चाहिँ। इफ द ब्याटन फल्स वाइल ह्यान्डिङ ओभर, द सेम रनर हु ड्रप्स इट मस्ट पिक इट अप, होइन, यदि त्यो ब्याटन दिँदाखेरि चाहिँ यदि त्यो ब्याटन तल खस्यो भने जो चाहिँ रन गरिरहेको छ उसले चाहिँ फेरि उठाएर चाहिँ उसलाई पिक इट अप गरेर दिनुपर्ने हुन्छ। र त्यस्तै गरी छ लङ जम्प। वाइल जम्पिङ hurling the body from the take-off board to the maximum distance possible is called long jump. To cover the maximum distance possible, the players should take off by coordinating the position of the hand, legs and body at the high speed. हजुरहरूलाई थाहै छ लङ जम्प भनेको के हो। लङ जम्प भनेको म्याक्सिमम डिस्टेन्समा जम्प गर्नुलाई चाहिँ लङ जम्प भनिन्छ, र यसले चाहिँ म्याक्सिमम डिस्टेन्सलाई चाहिँ पोसिबल गराउँछ यो लङ जम्पले चाहिँ। अनि द प्लेयर सुड टेक अफ बाई कोअर्डिनेटिङ द पोजिसन अफ ह्यान्डको पोजिसनबाट चाहिँ टेक अफ गर्नुपर्छ। लेग्स एन्ड बडी एट हाई स्पिड, र हाम्रो खुट्टा हात बडीहरू चाहिँ सबै के हुन्छ हाई स्पिडमा, हाई स्पिडको डिस्टेन्स हुन्छ। त्यस्तै गरी एप्रोच रन भनेको छ, द स्पिडी रन along the 30 to 40 meter track before jumping is called approach run, होइन। एप्रोच रन भनेको चाहिँ स्पिडी रन त हो, यसमा चाहिँ 30 to 40 मिटर ट्र्याक हुनुपर्छ बिफोर जम्पिङ, होइन। जम्प गर्दाखेरि चाहिँ
30 to 40 मिटर्सको ट्र्याक हुनुपर्छ। यसलाई नै हामीले एप्रोच रन भनिन्छ। While making an approach run, one should run slowly at first, steadily the speed should be increased. अनि while making an approach run मे गर्दाखेरि एकजना चाहिँ के हुनुपर्छ, one should run slowly at first. पहिला चाहिँ एकदम स्लोली रन गर्नुपर्छ, त्यसपछि हामीले आफ्नो स्पिड बढाउनुपर्छ लङ जम्पको एप्रोच रनमा चाहिँ। र त्यस्तै गरी छ टेक अफ। टेक अफमा चाहिँ के हुन्छ, After making the approach run, the player should leave the ground by pressing the ground hard by one foot. According to the figure मा हजुरले हेर्न सक्नुहुन्छ। टेक अफ गर्दाखेरि आफ्टर मेकिङ द एप्रोच रन भइसक्दा टेक अफ गर्दाखेरि चाहिँ should leave the ground, ग्राउन्डलाई चाहिँ लिभ गर्ने by pressing the ground hard by one foot, एउटा फुटले मात्र। त्यसलाई नै हामीले टेक अफ भनिन्छ। While learning the take off at the beginning stage, the player should measure the distance up to the take off board by counting the number of steps, and the approach runs should be made on the same basis. The more the practice of taking off, the better will the take off be, हैन। जहिले चाहिँ हामीले यो लर्निङ गर्दाखेरि टेक अफको चाहिँ बिगिनिङ स्टेजमा चाहिँ के हुन्छ, द प्लेयर सुड मेजर द डिस्टेन्स अप। त्यो प्लेयर्सहरूले चाहिँ आफ्नो डिस्टेन्स अप हुनुपर्छ उनीहरूको फर्स्टमा चाहिँ वाइल डुइङ टेक अफ गर्दाखेरि। त्यतिखेर चाहिँ काउन्टिङ द नम्बर अफ स्टेप्स चाहिँ काउन्ट गरिराख्नुपर्ने हुन्छ। द एप्रोच रन सुड बी मेड अन द सेम बेसिस, र त्यही बेसिसमा हुन्छ। जति प्र्याक्टिस गर्यो त्यति हाम्रो बेटर हुँदै जान्छ टेक अफ। त्यस्तै गरी छ फ्लाइट। द पिरियड सिन्स टेकिङ अफ टिल ल्यान्डिङ इज कल्ड फ्लाइट, हैन। फ्लाइट भनेकै द पिरियड सिन्स टेकिङ अफ गर्दाखेरि चाहिँ जहिले ल्यान्डिङ हुन्छ त्यसलाई नै हामीले फ्लाइट भनिन्छ। इमिडिएटली आफ्टर टेक अफ द प्लेयर सुड कोअर्डिनेट हिज ह्यान्ड। जहिले टेक अफ गर्दाखेरि इमिडिएटली त्यतिखेर चाहिँ हातको कोअर्डिनेट हुनुपर्छ, लेग्सको कोअर्डिनेट हुनुपर्छ, एन्ड द बडी एज इफ वकिङ इन द एयर, हैन। जहिले चाहिँ एयरमा वकिङ गरेको हुन्छ हावामा, टु रिच द म्याक्सिमम डिस्टेन्स पोसिबल। त्यतिखेर ठ्याक्क माथि जाँदाखेरि चाहिँ के हुनुपर्छ, हाम्रो म्याक्सिमम डिस्टेन्स कभर भएको हुनुपर्छ ग्राउन्डभन्दा चाहिँ जहिले टेक अफ गर्दाखेरि। इन द बिगिनिङ द प्लेयर्स क्यान प्र्याक्टिस अन द बेन्च। र फर्स्टमा चाहिँ प्लेयर्सहरूले चाहिँ कहाँ प्र्याक्टिस गर्नुपर्छ, यो चाहिँ बेन्चमा, किनभने बेन्चबाट ठ्याक्क झर्दाखेरि चाहिँ हाम्रो डिस्टेन्स कतिको मेन्टेन हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अर फ्रम द लिटल हाई प्लेसेस, वा कुनै पनि हाई प्लेसेसबाट चाहिँ प्र्याक्टिस गर्नुपर्ने जरुरी हुन्छ। त्यस्तै गरी छ ल्यान्डिङ। द स्किल अफ ल्यान्डिङ इज द एबिलिटी अफ द प्लेयर टु ल्यान्ड अन द ल्यान्डिङ ग्राउन्ड, स्टेपिङ विथ बोथ द फिट एन्ड हर्लिङ द बडी अहेड, हैन। ल्यान्डिङ भनेको एउटा एबिलिटी हो प्लेयर्सहरूको। जहिले ल्यान्ड गर्दाखेरि, ल्यान्ड भनेको अब ग्राउन्डमा ल्यान्ड गर्दाखेरि यसमा चाहिँ हाम्रो सबै बोथ फिट र बडीहरू चाहिँ, अब हर्लिङ भनेको त हजुरहरूलाई थाहै छ, हर्लिङ द बडी अहेड। हर्लिङ भनेको त हजुरहरूलाई थाहै छ होला। म यहाँ लेखाइदिन्छु, द एक्ट अफ थ्रोइङ और कास्टिङ भनिन्छ। और स्पेशली विथ ग्रेट फोर्समा आउनु क्या, ग्रेट फोर्समा। और यो चाहिँ यसको मिनिङ चाहिँ ग्रेट फोर्स नै हो। और स्ट्रेन्थ पनि भनिन्छ हामीले यसलाई। आफ्टर ल्यान्डिङ द डिस्टेन्स जम्प्ड बाई द प्लेयर इज मेजर्ड मिटर, फिट एन्ड सेन्टिमिटर। जहिले चाहिँ यो डिस्टेन्सलाई ल्यान्डिङ गर्दाखेरि चाहिँ प्लेयरहरू चाहिँ मेजर गर्नुपर्ने हुन्छ इन मिटर, फिट र सेन्टिमिटरमा। द वान हु जम्प्स द फर्थेस्ट इज डिक्लेयर द बेस्ट। र सबैभन्दा धेरै डिस्टेन्समा जो जम्प गर्छ त्यो चाहिँ सबैभन्दा बेस्ट हुन्छ, हैन। त्यस्तै गरी हाई जम्प।
द स्किल अफ जम्पिङ ओभर द हाइएस्ट पोसिबल हाइट। जति हाइटमा गएर जम्प गर्यो त्यति चाहिँ त्यसलाई नै हामीले हाई जम्प भनिन्छ होइन। ओभर द हाइएस्ट जम्प हाइट इन अ भर्टिकल पोजिसनमा चाहिँ हुनुपर्छ अगेन्स्ट द ग्राभिटी इज कल्ड हाई जम्प। द टल प्लेयर्स विथ स्ट्रङ लेग्स क्यान पर्फर्म बेटर। र जति टल प्लेयर्स छ त्यति राम्रो हुन्छ यो गेम्स खेल्दाखेरि, यो जम्प गर्दाखेरि। र जसको चाहिँ लेग्सहरू चाहिँ एकदम स्ट्रङ भएको हुन्छ। अ प्लेयर हेज टु रन फ्रम द सेमी सर्कल रनवे एरिया of 10 meter radius and take off when he nears a crossbar. The stages of high jump are as follows. र हाई जम्प्सको स्टेजेसहरू चाहिँ के छ? एप्रोच रन, टेक अफ, फ्लाइट, क्लियरेन्स, ल्यान्डिङ। एप्रोच रनमा चाहिँ के छ? ड्युरिङ हाई जम्प गर्दाखेरि अ प्लेयर हेज टु रन along a semicircular runway area and take off when he comes to the check mark by taking few more steps. It is called approach run. It is run to multiply energy. It is done at an angle of 35 degree to 45 degree. जहिले हाई जम्प गर्दाखेरि चाहिँ अ प्लेयर हेज टु रन एलङ अ सेमी सर्कुलर रनवे हुनुपर्छ होइन। सेमी सर्कुलर रनवे हुनुपर्छ प्लेयरको चाहिँ रन गर्दाखेरि। एन्ड टेक अफ वेन ही कम्स टु द चेक मार्क बाई टेकिङ फ्यु मोर स्टेप्स। यसलाई नै हामीले एप्रोच रन भनिन्छ। इट इज रन टु मल्टिप्लाई एनर्जी। हामी चाहिँ यो एप्रोच रन चाहिँ किन गर्छ? फर मल्टिप्लाई एनर्जीलाई मल्टिप्लाई गर्नको लागि। इट इज डन एट द एङ्गल अफ 35 to 45 डिग्रीको हुनुपर्छ। त्यस्तै गरी टेक अफ, द स्किल अफ जम्पिङ ओभर द क्रस बार आफ्टर एप्रोच रन। आफ्टर एप्रोच रन पछि चाहिँ यो चाहिँ स्किल अफ जम्पिङ नै हो। ओभर द क्रस बार आफ्टर द एप्रोच रन पछि चाहिँ यसलाई नै हामीले टेक अफ भन्छ। द फ्लाइट अफ द बडी सुड बी एट द एङ्गल अफ 45 डिग्रीको एङ्गल हुनुपर्छ। स्ट्रङ लेग्स सुड बी युज टु टेक अफ। टेक अफ गर्दाखेरि चाहिँ स्ट्रङ लेग्स हुन जरुरी हुन्छ। त्यस्तै गरी छ फ्लाइट, द ड्युरेसन अफ द बडी रिमेन्स इन द एयर सिन्स टिल टेक अफ टिल ल्यान्डिङ इज फ्लाइट होइन। फ्लाइट भनेको ड्युरेसन अफ बडी, हाम्रो बडीको ड्युरेसन हुनुपर्छ रिमेन्स इन द एयर। जहिले हामी हावामा उड्दाखेरि जम्प गर्दाखेरि चाहिँ हाम्रो बडीको चाहिँ ड्युरेसन हुनुपर्छ। सिन्स टेक अफ ल्यान्डिङ इज फ्लाइट, यसलाई नै हामीले फ्लाइट भनिन्छ। द स्किल अफ कोअर्डिनेसन अफ ह्यान्ड, लेग्स एन्ड बडी इज रिक्वायर्ड ड्युरिङ फ्लाइट। र जहिले फ्लाइट गर्दाखेरि चाहिँ हाम्रो बडी, लेग्स, ह्यान्डहरूको चाहिँ ड्युरेसन हुनु जरुरी, कोअर्डिनेसन हुनु जरुरी छ। फ्लाइट डिपेन्ड्स अन द डिफ्रेन्ट टेक्निक्स अफ हाई जम्प। हाई जम्प्सको चाहिँ डिफ्रेन्ट टेक्निक्सहरूबाट हामीले फ्लाइट गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ क्लियरेन्स, द जम्पिङ ओभर द क्रस बार विदाउट टचिङ अर डिस्टर्बिङ इज कल्ड क्लियरेन्स होइन। जम्पिङ गर्दाखेरि चाहिँ ओभर द क्रस बारमा हामीले कुनै पनि टचिङ वा डिस्टर्बिङ हुनु चाहिँ भएन। इट इज डन बाई कन्सिडरिङ द पोजिसन अफ द बडी एन्ड द क्रस बारको कन्सिडरमा हुनुपर्छ। त्यस्तै गरी छ ल्यान्डिङ, द लास्ट स्टेज अफ हाई जम्पको लास्ट स्टेज भनेकै ल्यान्डिङ हो। वाइल जम्पिङ द प्लेयर सुड ल्यान्ड विथआउट टचिङ द क्रस बार एन्ड विथआउट हर्टिङ हिमसेल्फ होइन। जहिले जम्पिङ गर्दाखेरि द प्लेयर चाहिँ जहिले पनि ल्यान्डमा स्ट्यान्ड भएको हुनुपर्छ। द प्लेयर सुड ल्यान्ड विथआउट टचिङ होइन। टचिङ चाहिँ त्यो क्रस बारमा चाहिँ टचिङ गर्नु भएन। विथआउट हर्टिङ हिमसेल्फ, दिस डिटरमाइन द सक्सेस अफ द प्लेयर्स होइन। ल्यान्डिङ भनेकै त्यही हो। हामीले चाहिँ त्यो जम्पिङ गर्दाखेरि चाहिँ प्लेयर्सले चाहिँ त्यो क्रस बारलाई चाहिँ टच गर्नु चाहिँ भएन अनि विथआउट हर्टिङ हिमसेल्फ होइन। र यो गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम सक्सेसफुल प्लेयर मानिन्छ। त्यस्तै गरी छ सर्टपुट भनेकै इट इज अ काइन्ड अफ थ्रोइङ। यो एउटा चाहिँ यस्तो गेम हो जो चाहिँ थ्रोइङ गर्ने हेल्प गरिन्छ। सर्टपुट इज अ काइन्ड अफ गेम अफ थ्रोइङ।
Shot is an iron object of the weight of 2.7 kg to 7 kg को हुन्छ. It is played by throwing the shot of the farthest distance possible from the shot put ground by holding the shot at the shoulder height. The player must be strong, healthy and active to play this game. र यो गेम खेल्दा चाहिँ प्लेयर चाहिँ एकदम एक्टिभ हेल्दी भएको हुन्छ र त्यो शट इज एन आइरन अब्जेक्टको भएको हुन्छ. यो चाहिँ एउटा आइरन अब्जेक्टको हुन्छ र यसको वेट चाहिँ 2.7 to 7 kg चाहिँ हुन्छ. त्यस्तै गरी छ स्टेप अफ सर्ट पुट. सर्ट पुटको अब स्टेप्सहरूतर्फ लागौँ. Steps of shot puts. First one is holding. The shot should be held by balancing it on the little finger and thumb, and the middle three fingers should hold it without putting by pressure on the palm. हैन. र यो होल्डिङमा चाहिँ के हुन्छ, जुन आइरन अब्जेक्टको हुन्छ हैन, त्यसलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ, लिटल फिङ्गर एन्ड थम एन्ड द मिडल थ्री फिङ्गर सुड बी होल्ड इट. र त्यसले नै होल्ड गर्नुपर्छ हामीले विदाउट प्रेसिङ. हामीले चाहिँ त्यो पालमा चाहिँ कुनै पनि प्रेसर दिनु भएन. त्यसरी चाहिँ हामीले यो सर्टलाई चाहिँ ब्यालेन्स गर्न सकिन्छ. लिटल फिङ्गर, थम्स एन्ड द थ्री मिडल फिङ्गर्सहरूलाई युज गरेर यसलाई हामीले ब्यालेन्स गर्न सकिन्छ. बरु विदाउट प्रेसिङ अर प्रेसर टु द पाल्मलाई चाहिँ कुनै पनि प्रेसर दिनु भएन. वाइल होल्डिङ द सर्ट द एल्बो सुड बी पोजिसन्ड एज हाई एज द इयर एन्ड आर्म सुड बियर द वेट. इट इज द फर्स्ट स्किल. सबभन्दा फर्स्ट स्किल नै यही हो. स्ट्यान्समा चाहिँ के हुन्छ, इन द स्ट्यान्स पोजिसन द प्लेयर सुड रिमेन इनसाइड द लन्चिङ सर्कल होल्डिङ द सर्ट इन ह्यान्ड एन्ड ब्रेसिङ द फ्रन्ट लेग फ्रेमली अन द ग्राउन्ड. र इन द स्ट्यान्स पोजिसनमा चाहिँ के हुन्छ, द प्लेयर चाहिँ रिमेन इनसाइड द लन्चिङ सर्कलको भित्र नै भएको हुन्छ प्लेयर चाहिँ, एन्ड होल्डिङ द सर्ट इन ह्यान्ड, त्यो हातमा चाहिँ होल्ड गरेको हुन्छ, एन्ड ब्रेसिङ द फ्रन्ट लेग फ्रेमली अन द ग्राउन्ड. र त्यो चाहिँ ग्राउन्डमा हुन्छ फ्रन्ट लेग. द सर्ट मस्ट नट बी बिलो द हाइट अफ द चिन एट दिस स्टेज. र यो स्टेजमा चाहिँ त्यो जसले सर्ट फाल्दाखेरि चाहिँ त्यतिखेर चाहिँ बिलो द हाइट अफ चिनको हाइटभन्दा बिलो चाहिँ हुनु भएन. त्यस्तै गरी छ ग्लिडिङ. बिफोर थ्रोइङ द सर्ट टु मल्टिप्लाई स्पिड इन द सर्ट पुट रिङ द बडी सुड बी ब्यालेन्स्ड अन वान लेग एन्ड बाई स्लोली ड्र्यागिङ एनदर वान. होइन, यसमा चाहिँ ग्लिडिङमा चाहिँ के हुन्छ, यसमा चाहिँ मल्टिप्लाई स्पिडहरू हुन्छ होइन सर्ट पुट रिङको चाहिँ. अन्त बडी चाहिँ जहिले पनि ब्यालेन्स चाहिँ कसरी हुन्छ, बाई वान लेगबाट ब्यालेन्स गर्नुपर्छ. एन्ड स्लोली ड्र्यागिङ अनदर फुटलाई चाहिँ स्लोली ड्र्याग गर्दै लग्नुपर्छ. द प्लेयर सुड स्विफ्टली मेक अ राउन्ड टर्न. यसलाई नै हामीले ग्लिडिङ भनिन्छ. द मोर स्पिड वान गेट्स इन द सर्ट पुट रिङ द फार्दर द सर्ट क्यान बी थ्रोन. त्यस्तै गरी छ थ्रोइङ. आफ्टर ग्लिडिङ द सर्ट इज हर्ल्ड टुवार्ड्स द थ्रोइङ सेक्टर. वाइल थ्रोइङ द प्लेयर मे टच अर प्रेस द फ्रन्टल पार्ट अफ द स्टप बोर्ड बट मस्ट नट स्टेप अर टच अन इट. होइन, थ्रोइङमा चाहिँ के हुन्छ, जहिले थ्रोइङ गर्दाखेरि चाहिँ द प्लेयर मे टच अर प्रेस, होइन टच र प्रेस त गर्छ द फ्रन्टल पार्ट अफ द स्टप बोर्डबाट, बट मस्ट नट स्टेप अर टच इट. र त्यसलाई टच मात्र गरेर होइन, त्यसलाई ठ्याक्क फ्रन्टल पार्टबाट चाहिँ प्रेस गरेर मात्र गरिन्छ. त्यस्तै गरी छ रिभर्स. रिभर्स इज द प्रोसेस. रिभर्समा चाहिँ के हुन्छ, रिभर्स इज द प्रोसेस अफ टर्निङ द बडी फ्रम द डाइरेक्सन अफ थ्रोइङ टुवार्ड्स द अपोजिट डिरेक्सन टु मेन्टेन द ब्यालेन्स. होइन, ब्यालेन्स मेन्टेन गर्नको लागि चाहिँ टर्निङ गर्ने आफ्नो बडीहरूलाई. इट इज रिक्वायर्ड टु स्टप द प्लेयर फ्रम स्टेपिङ अन द स्टप बोर्ड अर गोइङ आउट अफ इट. त्यही गरी छ एक्सर्साइज अफ एथलेटिक्स.
होइन एक्सर्साइज एथलेटिक्सको एक्सर्साइजहरू एथलेटिक्स इज द फन्डामेन्टल एक्टिभिटी फर एन इन्टायर फिजिकल एक्टिभिटी एन्ड स्किल्स अफ गेम होइन एथलेटिक्स भनेको एउटा फन्डामेन्टल एक्टिभिटी हो जसले चाहिँ हाम्रो फिजिकल एक्टिभिटी एन्ड स्किल्स अफ गेमलाई डेभलप गर्छ द एक्टिभिटिज लाइक वकिङ रनिङ जम्पिङ एन्ड थ्रोइङ आर इन्क्लुडेड इन एथलेटिक्स होइन एथलेटिक्समा यिनीहरू इन्क्लुड भएको हुन्छ बिफोर टिचिङ द एक्टिभिटी अफ एथलेटिक्स द सेकेन्डरी एक्टिभिटिज एन्ड द एक्सर्साइज ह्याभ टु बी प्र्याक्टिस्ड होइन जहिले चाहिँ हामीले एथलेटिक्सको बारेमा टिचिङ गर्दाखेरि चाहिँ सेकेन्डरी एक्टिभिटिज र हामीले एक्सर्साइजहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ जस्तै गरी फर्स्ट वान इज जम्पिङ एक्सर्साइज टु इन्क्रिज द स्किल अफ जम्पिङ इन एथलेटिक्स द एक्सर्साइज अफ जम्पिङ सुड बी डन होइन जसले चाहिँ हामीले चाहिँ इन्क्रिज द जम्पिङ स्किल अफ एथलेटिक्समा चाहिँ इन्क्रिज गर्छन् त्यतिखेर चाहिँ हामीले एक्सर्साइज अफ जम्पिङ प्र्याक्टिस चाहिँ एकदम गर्नु जरुरी हुन्छ फर्स्ट अफ अल द स्टुडेन्ट्स सुड स्ट्यान्ड इन लाइन र यो एथलेटिक्स गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ स्टुडेन्टहरू चाहिँ लाइनमा उभिनुपर्छ देन द ग्रुप अफ 10 to 10 स्टुडेन्ट्स सुड बी फर्मड त्यसपछि 10-10जनाको ग्रुप फर्म गरिदिनुहुन्छ म्यामले आउट अफ द 10 5 स्टुडेन्ट्स सुड सिट अन 4 मेन्टेनिङ अ डिस्टेन्स अनि आउट अफ 10मा चाहिँ 5जना स्टुडेन्ट चाहिँ सिट अन द 4 मेन्टेनिङ अ डिस्टेन्स अफ 2 मिटरको हुनुपर्छ एकोर्डिङ टु द फिगर बिट्विन देम एन्ड द रेस्ट 5 सुड इट रन जम्प ओभर देम होइन 5जना चाहिँ ठ्याक्कै जम्प गर्दै आउनुपर्छ दिस एक्टिभिटी सुड बी रिपिटेड विथ द रेस्ट 5 टु र यसरी नै जम्प गर्दै आउने एक्सर्साइज अफ लेग्स इन पेयर इन द एथलेटिक्स द स्टुडेन्ट ह्याभ टु डु मच रनिङ जम्पिङ एन्ड थ्रोइङ टु लर्न द स्किल अफ रनिङ एन्ड जम्पिङ द लेग्स 2 मिटर्सको हुनुपर्छ 2 meters between them and the rest 5 should each run jump over them. This activity should be repeated with the rest 5 too. त्यस्तै गरी छ अब अर्को चाहिँ एक्सर्साइज अफ लेग्स इन पेयर होइन एक्सर्साइज छ लेग्सको चाहिँ इन द एक्टिभिटिज अफ एथलेटिक्स द स्टुडेन्ट्स ह्याभ टु डु मच रनिङ जम्पिङ एन्ड थ्रोइङ होइन इन द एक्टिभिटिज अफ एथलेटिक्समा चाहिँ द स्टुडेन्ट चाहिँ ह्याभ टु डु मच रनिङ चाहिँ चाहिन्छ जम्पिङ र थ्रोइङहरू सबै चाहिन्छ टु लर्न द स्किल अफ रनिङ एन्ड जम्पिङ द लेग्स ह्याभ टु बी वेल एक्सर्साइज हुनु पर्यो द प्रब्लम्स अफ स्प्रेन एन्ड क्राम्प्स क्यान अकर इफ द स्किल्स अफ जम्पिङ एन्ड रनिङ आर लर्न विदाउट एक्सर्साइजिङ लेग्स प्रपरली होइन यदि चाहिँ हाम्रो स्प्रेन र क्राम्प्सहरूमा चाहिँ द प्रब्लम अफ स्पेन एन्ड क्राम्प्सहरूमा चाहिँ अकर केही हुनसक्छ यदि चाहिँ स्किल अफ जम्पिङ र रनिङको बारेमा राम्रोसँग हामीले लर्न गरेन भने त्यही भएर हामीले चाहिँ राम्रोसँग लर्न गरेर मात्र हामीले युज गर्नुपर्ने हुन्छ एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ देयरफोर टु एक्सर्साइज द स्टुडेन्ट्स सुड सिट इन पेयर्स एज सोन इन द पिक्चर होइन एज सोन इन द पिक्चरमा हेर्न सक्नुहुन्छ तपाईँले with the call of start of the teacher the students should push each other with legs after pushing for 30 to 35 seconds they should rest for a while then repeat the same activity र यस्तै गरी अरूले पनि यस्तै एक्टिभिटीहरू रिपिट गर्दै जानुपर्छ it should be practiced for 10 to 15 minutes in repetition र त्यस्तै गरी अब हामी एक्सर्साइजतर्फ लागौँ फर्स्ट क्वेसनमा चाहिँ वाट इज मिन्ट बाई एथलेटिक्स होइन एथलेटिक्स भनेको के हो डिफिनेसन छ एथलेटिक्सको हजुरले डिफिनेसन कहाँसम्म लेख्न सक्नुहुन्छ एथलेटिक्स इज द एक्टिभिटिज यहाँदेखि चाहिँ एथलेटिक्स इन्क्लुड्स द एक्टिभिटिज अफ रनिङ जम्पिङ एन्ड थ्रोइङ इट इज अल्सो कल्ड ट्र्याक एन्ड फिल्ड इभेन्ट हजुरले ठ्याक्कै यहाँसम्म लेख्न सक्नुहुन्छ ए नम्बरको एन्सर त्यस्तै गरी छ
बी नम्बरमा वाट इज मिन्ड बाई ब्याटन? ब्याटन हजुरले यही लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ अगाडि इट इज अ थप्नुहोस् होइन, र यो चाहिँ हाम्रो बी नम्बरको एन्सर हो। वाट आर द स्टेप्स अफ लङ जम्प? लङ जम्पको स्टेप्सहरू। लङ जम्पको स्टेप्सहरू यो हो, सी नम्बरको एन्सर। एप्रोच रन भयो, टेक अफ भयो, सी नम्बरको एन्सर फ्लाइट भयो, र ल्यान्डिङ भयो। यो 4वटा पोइन्ट्सहरू हो। त्यस्तै गरी डी नम्बरको क्वेसनमा वाट आर द मेजर्स रुल अफ रिले रेस? रिले रेसको चाहिँ मेजर रुल्सहरू। यिनीहरू डी नम्बरको एन्सर। डी नम्बर एन्सर द इम्पोर्टेन्ट रुल्स अफ रिले रेस। र मैले हजुरलाई सबै एन्सरहरू माथि टिक लगाइदिएको छु। र अब आजको क्लास यहीँ सकिनेछ। थ्याङ्क यू एभ्रिवान।